भनिन्छ इतिहास वर्तमानको जग हो र वर्तमान भविष्यको इतिहास हो। यस भनाइलाई उल्लेख गर्दै आज म केही अध्ययनको विषयहरू, विशेष गरी अहिले निकै चर्चामा रहेको तर निकै लामो समयदेखि थातिरहेको नेपाल भारत सम्बन्धको एउटा महत्त्वपूर्ण विषय कालापानी क्षेत्रको सीमा विवादको बारेमा केही ऐतिहासिक तथ्यहरूको जानकारीहरू सेयर गर्ने उद्देश्यले म यो ब्लग तपाईहरू सबैका सामु प्रस्तुत गर्दैछु। यो चर्चा परिचर्चाको बीचमा राजनैतिक लगायत अन्य अध्येताहरूले पनि आफ्नो आफ्नो हिसाबले यो समस्याको सन्दर्भहरू, इतिहासहरू, तथ्यहरू हेर्दै गएको सन्दर्भमा यो खासै बिल्कुलै नयाँ चीज म यहाँ प्रस्तुत गर्न मेरो अध्ययनको आधारमा गर्न लागिरहेको छैन। बरु केही इतिहासको त्यो पेजहरू तर्फ म तपाईहरू सबैलाई आज यस बखतमा लिएर जान चाहन्छु, जसले यो सीमा विवाद भन्दा पनि अगाडिको समयको स्थितिलाई, त्यो परिवेशलाई बुझ्नको लागि मद्दत गर्छ भन्ने मलाई लागेको छ। हामी अब सुरु गरौँ यो विषयलाई कैलाश मानसरोवर यात्राको प्रसङ्गसँग जोडेर। कैलाश मानसरोवर हिन्दू माइथोलोजीमा एउटा अत्यन्तै उल्लेखनीय, पवित्र, पूजनीय स्थल मानिन्छ। हजारौं वर्ष पुराना पुराणहरूमा यो क्षेत्रको वर्णन जसरी भएको छ त्यो आफैमा अत्यन्तै रोमाञ्चक, रहस्यमय र अत्यन्तै बेजोडको स्थान, पवित्र स्थलको रूपमा वर्णन हामी सबैलाई थाहै छ। त यो जुन सीमा अहिले विवादको रूपमा देखा परेको क्षेत्र छ, यो क्षेत्र आज मात्रै होइन, हजारौं वर्ष अघिदेखि नै कैलाश मानसरोवर यात्राको क्रममा प्रयोग हुने गरेको, हिँड्ने गरिएको, यात्रा गर्ने गरिएको एउटा अत्यन्तै महत्त्वपूर्ण र करिब करिब दक्षिण एसियालाई उत्तरी भूभाग मध्य एसियाको भूभागसँग जोड्ने महत्त्वपूर्ण मार्गको रूपमा रहिआएको थियो। इतिहासमा राष्ट्रहरू निर्माण भए, राष्ट्रहरूका भूगोलहरू बने र त्यो भूगोल सँगसँगै राजनैतिक मानचित्रहरू पनि बदलिँदै गए। तर कैलाश मानसरोवर जाने यात्रा मार्ग जहिले पनि यो अत्यन्तै प्राथमिकतापूर्ण रह्यो र सबैभन्दा सहज मार्गको रूपमा रह्यो। अब हामी जान्छौँ आजभन्दा 200 वर्ष बढी भन्दा अझ अगाडिको इतिहासतर्फ।
नेपाल श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछिको विस्तारित राष्ट्रको रूपमा मौजुदा थियो। भारत ब्रिटिश सरकारको सोभरेन प्रतिनिधिको रूपमा ईस्ट इन्डिया कम्पनीको मातहतमा शासित थियो। यो त्यति बेलाको कुरा हो जति बेला केही रोमाञ्चकारी यात्रा र उत्साहपूर्वक यात्रा गर्न रुचाउने भारतमा कार्यरत ब्रिटिश अधिकारीहरूले मानसरोवर कैलाशको खोजपूर्ण यात्रामा समावेश भए। 1812 सनको कुरा हो यो र त्यति बेलाका कैलाश मानसरोवर यात्राका ट्राभल लगहरूको अध्ययन गर्ने क्रममा भेटिएका केही यात्रा वर्णनहरू जुन कैलाश मानसरोवरसँग सम्बन्धित छन् र विशेष गरी त्यति बेलाका भारतमा कार्यरत ब्रिटिसहरूसँग सम्बन्धित छ, त्यसको म वर्णन यहाँहरूलाई गर्न चाहन्छु। सन् 1812 को कुरा हो। मुरक्रोफ्ट नामको एकजना ब्रिटिस जो पेसाले भेटनरी सर्जन थिए बेलायतमा र पछि उनलाई भारतको कानपुरमा सुपरिन्टेन्डेन्टको रूपमा ल्याइयो। उनले आफ्नो यात्रा वर्णन दिएका छन् कैलाश मानसरोवरतर्फको। प्रथमतः उनी एउटा भेटनरी सर्जन भएकोले उनले त्यति बेलाको ईस्ट इन्डिया कम्पनी मातहत भारतको अश्वारोहण सम्बन्धी जुन व्यवस्था थियो त्यसलाई तुर्कमानी घोडाहरूसँग क्रस गराएर घोडाहरूको क्रस ब्रिड निकालेर त्यसलाई राम्रो प्रकारले व्यवस्थित गरेका थिए र उनी मध्य एसियाका घोडाहरूको नस्लको बारेमा रुचि राख्ने, त्यसको जानकारी लिनको लागि मध्य एसियातर्फ त्यति बेला जाने मार्ग तिब्बत हुँदै चीनबाट जाने मार्गको तर्फ उत्सुक थिए। त्यसको साथसाथै उनले त्यति बेलादेखि बेलायतमा समेत प्रख्यात र सम्भवतः सिल्क रूट भएर परम्परागत कालदेखि चलिआएको पासम नामको भेडाको ऊनबाट बन्ने पश्मिना सलको निकै ठुलो महत्त्व बेलायतमा थियो र उनी त्यो तिब्बतमा पाइने पासम नामको भेडाको बारेमा पनि जानकारी हासिल गर्न चाहन्थे र त्यसको साथसाथै पश्मिनाको व्यापारलाई ब्रिटिस ईस्ट इन्डिया कम्पनीको फाइदाको लागि प्रयोग गर्न चाहन्थे। त्यो दुईटी उद्देश्य पनि बोकेर उनी कैलाशतर्फको यात्रामा गएको वर्णन आफ्नो ट्राभल लगमा लेखेका छन् र उनी लेख्छन् कि उनी मैले अघि भने सन् 1812 मा उनको यात्रा प्रारम्भ भयो जुन कुमाऊतर्फबाट उनी कुमाऊ गढवाल हुँदै गढवाल कुमाऊको बाटो हुँदै त्यसतर्फको यात्रामा लागे। मुरक्रोफ्टको साथमा एकजना एङ्ग्लो इन्डियन जसको नाम हैदरजङ हेर्जे थियो, उनी पनि साथमा थिए र उनीहरूले कुमाऊको बाटो तिब्बततर्फको यात्रा गरेको कुरा उल्लेख गरेका छन् र त्यसभन्दा पर गएर पश्मिनाको व्यापारको उद्देश्य
र त्यसको साथसाथै मध्य एसियाको घोडाहरूको नस्लको बारेमा जानकारी इन्फर्मेसनको साथसाथ अर्को ब्रिटिसर मुरक्रोपको इन्ट्रेस्ट के थियो भने तिब्बतमाथि त्यति बेला रसियनहरूको गतिविधि, रसियनहरूको चाख र त्यसलाई जोडेर पनि उनले आफ्नो ट्राभल लगमा ठाउँ ठाउँमा उल्लेख गरेको कारणले उनको राजनैतिक चाख पनि त्यसमा त्यो यात्रामा अभिव्यक्त भएको देखिन्छ। त उनीहरूले लेखेका छन् त्यति बेला जब उनीहरूले यात्रा सुरु गरे, कुमाऊँ नेपाल सरकारको अधीनमा थियो। हामीले यो कुरा गर्दै गर्दा यो सुगौली सन्धि हुनुभन्दा 4 वर्ष अगाडिको 1816 मा जुन नेपाल र इस्ट इन्डिया कम्पनीको बीचमा सुगौली सन्धि भयो, त्योभन्दा 4 वर्षको अगाडिको यात्रा वर्णनका यी चरणहरू र तथ्यहरू म यहाँहरूलाई सुनाइरहेको छु। त उनीहरूले भन्छन् कि नेपालको अधीनमा रहेको कुमाऊँ भूमिमा तिब्बत प्रवेश गर्नको लागि चाहिने प्रवेशाज्ञा वा नेपालबाट प्रवेश गर्नको लागि चाहिने प्रवेश आज्ञा नलिएरै लुकेछिपी जोगीको भेषमा उनीहरूले कुमाऊँको यात्रा पुरा गरे र धौली गङ्गाको रुट समातेर त्यति बेलाको उत्तरी भूभागमा अवस्थित नीति गाउँमा पुगे र नीति गाउँमा उनीहरूले तिब्बत पस्नको लागि स्थानीय अधिकारीबाट लिनुपर्ने पर्मिसनको लागि निकै मेहनत गर्नु परेको कुरा ट्राभल लगमा, यात्रा वर्णनमा उल्लेख छ। उनीहरूलाई खम्पाहरू निकै खतरनाक हुने र ज्यान पनि गुमाउनु पर्ने जस्ता डरलाग्दो कुराहरू सुनाइए तापनि उनीहरूले ध्यान दिएनन् र केही चाँदीको सिक्काहरू घुसको रूपमा बुझाएपछि अनिच्छुक त्यहाँका स्थानीय प्रशासकले, स्थानीय शासकले उनलाई तिब्बततर्फ जानको लागि अनुमति दिए भनेर लेखेका छन्। र एउटा असाध्यै यो चरणमा चाखलाग्दो कुरा के छ भने नीतिमा उनले तिब्बततर्फ प्रवेश गर्नको लागि, जसलाई त्यति बेला उनको ट्राभल लगमा हुन्डे भन्ने शब्दले उल्लेख गरिएको छ, हुन्डेतर्फ जानको लागि नीतिका स्थानीय जोङपो स्थानीय प्रशासकलाई उनले केही चाँदीको सिक्काहरू समेत बुझाउनु पर्यो, जसको प्रभावमा उनी तिब्बतको प्रवेशाज्ञा पाउन सफल भए। अब हामी यात्रा वर्णनतर्फ जाउँ फेरि र त्यहाँबाट प्रवेशाज्ञा प्राप्त गरेपछि उनी हुन्देतर्फ लागे। धौली गङ्गाको रुट समातेर तिब्बततर्फ लाग्दै गर्दा उनले अत्यन्तै कठिन बाटो र कठिन धुरी पार गर्नु परेको कुरा लेखेका छन्। र अहिले हेर्दा नीतिबाट मानसरोवरतर्फ जाने वा कैलाश मानसरोवरतर्फ जाने रुट अपरेसनल छैन र यो सञ्चालनमा छैन भन्ने प्रकारको सूचनाहरू इलेक्ट्रोनिक मिडियाहरूमा देख्न सकिन्छ। यसको मतलब कुमाऊँको कुनै बोर्डरमा पर्ने
नीतिबाट धौलीगङ्गाको बाटो हुँदै तिब्बत जानको लागि कुनै एउटा रुट छ, तर त्यो अत्यन्तै उच्च पहाडी वा दुर्गम प्रकृतिको भएकोले त्यसको प्रयोजन त्यति बेला मुरक्रोफ्टले आफ्नो खोज यात्रामा गरे तापनि, प्रयोग गरे तापनि फेरि अहिले त्यसको प्रयोग छैन भन्नाले त्यहाँ कुनै एउटा बाटो थियो भन्ने बुझ्न सकिन्छ। यहाँनिर इम्पोर्टेन्ट कुरा के छ भने मुरक्रोफ्टले आफ्नो यात्राक्रममा नेपाल अधीनस्थ कुमाउँको नेपाली सरकारी अधिकारीहरूबाट आफूले प्रवेशाज्ञा नलिएरै जोगीको भेषमा छलेर प्रवेश गरेको भन्ने कुरा उल्लेख गरेका छन्। र त्यसको साथसाथै उनले के पनि लेखेका छन् भने त्यति बेला नीतिमा उनलाई बताइए अनुसार अफवाह वा सूचना के पुगेको रहेछ, उनको दलबल जब कुमाउँको बाटो नीतितर्फ जाँदै थियो, कुनै नेपाली या फिरङ्गीहरूको फौज समूह सम्भवतः उन्देमा हमला गर्नको लागि जाँदैछ भन्ने प्रकारको अफवाहहरू पनि त्यहाँ सूचनाहरू फैलिएको कारणले एक प्रकारको तनावको स्थिति थियो भनेर पनि उनले वर्णन गरेका छन्। नीतिको बाटोबाट मानसरोवरको क्षेत्रमा प्रवेश गरेका मुरक्रोफ्ट अब जब उनको यात्राक्रम सकाएर फर्किए उनको समूह, त्यो समूहले सामना गर्नु परेको घटना वर्णन अत्यन्तै रोचक छ र सम्भवतः छ अहिलेको सीमा विवाद वा सुगोली सन्धिभन्दा अगाडि नेपालको भौगोलिक विस्तार र क्षमताको एउटा अत्यन्तै राम्रो उदाहरण पनि हामीले यसमा पाउनेछौँ। र आफ्नो मानसरोवरको यात्रा पश्चात मुरक्रोफ्ट आफ्नो दलबल सहित फेरि हुन्डे ल्यान्डबाट नीतिको बाटो हुँदै फर्किएको कुरा उल्लेख छ। बद्रीनाथ केदारनाथ क्षेत्रमा पर्ने यो बाटो हुँदै फर्किँदा उनी नीति पछि कुमाउँको भूभागमा नेपाली प्रशासकद्वारा पक्राउ परे। नेपाली प्रशासकहरूले एउटा ठुलो दलबल हुन्देतर्फ गएको र सम्भवतः त्यो फिरङ्गी हुन सक्ने अड्कल त गरेकै रहेछन्। त्यसभन्दा पर त्यो समूह हुन्देतर्फ उत्तरी भूभागतर्फ किल्ला बनाउन र नेपाल सरकारको अधीनस्थ भूभागमा नेपाल सरकारको विरुद्ध त्यहाँ स्थानीयहरूलाई भड्काउन गएको हो कि भन्ने आशंका उनीहरूमा रहेछ। त्यसकारण पनि निकै सख्त र निकै कडा रवैया कुमाउँको नेपाली प्रशासनले गर्यो। उनीहरूलाई छलेर वा आदेश बेगर जान चाहन्थे, तर नेपाली प्रशासनले उनीहरूलाई रोक्यो र के भन्यो भने जबसम्म राजाबाट आदेश आउँदैन तिमी यहाँबाट जान सक्दैनौ। त्यसरी उनी त्यहाँ पक्राउ परे र राजाबाट आदेश आयो र मलाई बाइज्जत त्यहाँबाट भारत फर्कनको लागि अनुमति दिइयो भनेर मुरक्रोफ्टले आफ्नो यात्रा वर्णनमा बयान गरेका छन्। समकालीन
नेपाली इतिहास हेर्दा के देखिन्छ भने यो त्यति बेलाको समय हो जति बेला चौतारी बम शाह त्यस क्षेत्रका तालुकवाला थिए र उनी डोटीमा बसेर त्यस क्षेत्रको राज्य प्रशासन सञ्चालन गर्थे भने मलाउको किल्लामा त्यति बेला त्योभन्दा पश्चिम भेगमा अमरसिंह थापा तालुकवाला थिए। सम्भवतः बमशाह डोटीमा बसेर राजकाज चलाउने त्यो क्षेत्रको राजकाज चलाउने कारणले हुन सक्छ त्यति छिटै धेरै पर्खिनु नपरेको कुरा त्यहाँ उल्लेख छ। डोटीबाट प्राप्त आदेश अनुसार राजाको आदेश भयो तपाईँ जान सक्नुहुन्छ भनेर उनलाई मर्यादा साथ इज्जत साथ छोडियो भनेर उल्लेख गरेका छन्। यो सन् 1812 अगस्त महिनाको वर्णन हो र मुरक्रोफ्ट अहिलेसम्मको ट्राभल लगको हिस्ट्रीमा हेर्दा पहिलो बेलायती थिए जसले त्यो मार्ग भएर यात्रा गरेका थिए भन्ने देखिन्छ। त्यसभन्दा अघि इतिहासको विवरण हेर्दा केही पादरीहरू रोमको चर्चका पादरीहरूले निकै वर्ष अघि त्यो बाटोबाट तिब्बततर्फ यात्रा गरेको वर्णन पाइन्छ। तर भारतमा इस्ट इन्डिया कम्पनीको रूपमा शासन गरेको ब्रिटिसको पहिलो व्यक्ति मुरक्रोफ्ट र उसँगको साथी हैदरजंग हेर्जे दुईजना ब्रिटिसहरू त्यो भूभाग कुमाऊको भूभागबाट मानसरोवर यात्रा गर्ने व्यक्तिहरू हुन् भन्ने देखिन्छ र उनीहरूले नेपाली प्रशासनको त्यहाँ नेपाली प्रशासनले गरेको प्रशासकीय व्यवहारको पनि उल्लेख गरेका छन्। हामीले विक्रम सम्वतमा हेर्दा यो 1870 69 70 भाद्र महिनाको 69 को भाद्र महिनाको घटना देखिन्छ र त्यति बेला नेपालमा काठमाडौँमा श्री 5 गिर्वाणयुद्ध विक्रमको शासनकाल थियो भन्ने कुरा देखिन्छ। अब हामी यात्रा वर्णनको दोस्रो एपिसोडमा जान्छौँ जसमा पुनः अहिलेको विवादित सीमा क्षेत्र लिपुलेक लिम्पियाधुरा कालापानीका आजभन्दा करिब 150-200 वर्ष अगाडिका यात्रा वर्णनहरूलाई हामी म तपाईहरुको सामु जानकारीको लागि प्रस्तुत गर्नेछु।